नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, नेकपाभित्रको विवाद अब कसरी सुल्झिएला यो अहिले चासो र चिन्ताको विषय रहेको छ र सन्दर्भ पनि अहिले यही रहेको छ। नेकपाभित्र उग्र रूपमा चुलेको विवाद कार्यदलले दिएको सुझावपछि केही मत्थर जस्तो त भएको छ। अब त्यसलाई अब बस्ने नेकपा हाइकमान्ड यानि कि नेकपाको सचिवालयको बैठकले त्यसलाई कसरी परिमार्जन गरेर पास गर्छ या जस्ताको तस्तै पास गर्छ, त्यसपछि नेकपाको भविष्य निर्धारण हुने आकलन अहिले राजनीतिक वृत्तमा गरिरहेको अवस्था छ। यसैगरी अहिले सत्तारूढ दल नेकपामा विवाद बढिरहँदा राष्ट्रिय सरोकारका मुद्दाहरू ओझेलमा परिरहेकोमा पनि सर्वत्र चिन्ता र चासो बढिरहेको छ। सत्तारूढ दल आफैमा एकलौटी शासन सत्ता चलाउन पाएर पनि विवादमा रुमलिँदा आम नागरिक चिन्तित भइरहेका छन्। सरकारवालाहरूले दबाब दिइरहेका छन्। छिटो मिलेर देशलाई सुचारू रूपमा अगाडि बढाउन अहिले नेकपाको शीर्ष नेतृत्वलाई चौतर्फी दबाब बढिरहेको अवस्था छ। यिनै सन्दर्भमा अब हामी नेकपाको विवाद कसरी समाधान होला, विवाद कसरी सुल्झेला र राष्ट्रिय मुद्दामा नेकपाका नेताहरू र सरकार लाग्नु परेमा किन यसरी रुमलिरहेका छन्, नेकपाभित्रकै नेताहरू के भन्नुहुन्छ र बुद्धिजीवीको आँखाबाट नेकपाको विवादलाई कसरी हेरिएको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारी आज हामीसँग हुनुहुन्छ। यसै गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर मोतीलाल शर्मा पनि आज हामीसँग हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ कीर्तिपुर क्याम्पसका सभापति हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। हजुर, धन्यवाद। म सुरुवात गर्छु नेकपाको केन्द्रीय सदस्यबाटै। नेकपाको सचिवालय बैठक अब शनिबारलाई बोलाइएको थियो। फेरि कोरोनाको सङ्क्रमणको डरले अथवा केसले चाहिँ यो 18 गतिसम्मलाई सारेको अवस्था छ। यो कोरोनाको डरले नै नेकपाको सचिवालय बैठक सारेको जस्तो लाग्छ या कार्यदलले दिएको सुझावमा सचिवालयका शीर्ष नेतृत्वहरू सहमति हुन सक्नु भएन, त्यसकारण सर्यो भन्ने लाग्छ? अब यसो हेर्नुहोस्, अब लामो समयदेखि बैठक नेकपामा सर्दै आएको हुनाले र तोकिएको समयमा धेरैचोटि बैठक बस्न नसकेको हुनाले यस्ता खालका आशंका पैदा हुनु स्वाभाविक देखिन्छ। तर मुलुक जुन खालको महामारीबाट आक्रान्त छ, यस्तो अवस्थामा जो कोही मानिस पनि, जो कोही नेता पनि, जो कोही जनता पनि यसबाट प्रभावित हुन सक्छ। त्यसो भएको हुनाले अहिले जुन बाहिर आएको छ मिडियामा, सार्वजनिक मिडियाहरूमा कि हाम्रो पार्टीका 2 जना नेताहरू एक किसिमले अलि असजिलो महसुस गर्नुभएको हुनाले बाहिर बस्नुभएको छ भन्ने कुरा आयो। अहिले सामान्यतया त्यही कुरालाई आधार मानेर हामी हेरौँ न, हरेक कुरालाई हामीले शङ्काको आधारशिलाले मात्रै हेर्ने कुरालाई पनि हामीले अब छोड्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म लाग्छ अब प्रतिवेदन कार्यदलले जुन हिसाबले दिएको छ त्यसबाट कोही नेताहरूलाई डराउनु पर्ने, त्यसबाट मेरो राजनीतिक लाभ या हानि हुन्छ भनेर सोच्नुपर्ने अवस्था छैन। किनभने त्यो पार्टीले सचिवालयको बैठकले बनाएको हो र त्यसले सचिवालयमा छलफल होस् भनेर पार्टीका 2टा अध्यक्षलाई बुझाएको हो। त्यसकारणले एउटा पार्टीभित्रको पद्धतिसङ्गत तरिकाले बनाउने, बुझाउने र छलफल हुने कुरा भइरहेको छ। यसलाई लाभ वा हानिको आधारमा कुनै पनि नेताले बुझ्नु भएको छैन। समग्रतामा यो पार्टीभित्रको एउटा सम्पत्ति हो, त्यसबारेमा छलफल हुन्छ, त्यसबाट डराउनु पर्ने कुनै आवश्यकता छैन र त्यो डराएर बैठक नबसिएको हो भन्ने मलाई लाग्दैन। हजुर, म यही नै डाक्टर साहबसँग बुझ्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा धेरै विद्यार्थीहरूको अनुहार हेरेर उहाँहरूको बुझ्नुहुन्छ नि, तपाईँ मनोविज्ञान बुझ्नुहुन्छ होइन? त्यो विद्यार्थीहरूको मनोविज्ञान बुझे जस्तै एउटा त्रिभुवन विश्वविद्यालयमा झन्डै 30 वर्षदेखि पढाइरहेको अनुभवमा अहिले नेकपाका शीर्ष नेताहरूलाई हेर्दाखेरि के बुझिन्छ? सचिवालयको बैठक शनिबारलाई बोलाइयो, योभन्दा अगाडि पनि जहिले पनि कि 1 घन्टा अगाडि, आधा घन्टा अगाडि स्थगित गरे हुन्थ्यो, यसपटक चाहिँ 1 दिन अगाडि स्थगित गरेको छ। के कारण हुन सक्ला? यसको बारेमा पार्टीका प्रतिनिधि केन्द्रीय सदस्य जो मेरो छेउमा हुनुहुन्छ उहाँ रविन्द्रजीले नै भनिसक्नु भएको छ। यसमा म आफ्नो एङ्गलले चाहिँ व्याख्या गर्नु पर्दाखेरि कस्तो लाग्छ भने नेकपा अहिले यो देशमा शासन गरिरहेको पार्टी हो। यसलाई जनताले बहुत ठुलो मत दिएर निर्वाचित गरेका हुन् र यसले शासन सत्ता चाहिँ सञ्चालन गरिरहेको छ। जसरी चाहिँ यसले जनमत प्राप्त गरिराखेको थियो कि त्यही आधारमा हामीले चाहिँ शासन सत्ता चाहिँ सञ्चालन गर्न सकिराखेका छौँ।
अथवा यो पार्टीले राम्रोसँग अब यसलाई कसरी गाइडलाइन दिएको छ सरकारलाई, कसरी सल्लाह गरेर कसरी मिलेर कोअर्डिनेसन एक आपसमा चाहिँ गरेर अगाडि बढ्न सक्छ भन्ने कुराको कारणले गर्दाखेरि यो नेकपाको लागि लिएर यहाँ बहसमा यहाँले चाहिँ निम्ताउनु भएको छ। यो त्यस कारणले गर्दाखेरि हाम्रो लागि भन्ने भने अरू सबै पार्टी उस्तै हुन्, सबै बराबरै हुन् र नेकपाको बारेमा यहाँले छलफल गर्नुपर्दाखेरि यो शासन गरिरहेको पार्टी भएको हुँदाखेरि यसले लिने निर्णयहरू, यसले आह्वान गरेका बैठकमा गरिने जाने छलफलका विषयहरू कहाँ कहाँ गरिन्छ यो राष्ट्रिय विषय र राष्ट्रिय सरोकारको र आम जनताको चाहिँ सरोकारको विषय हुने गर्दछ। र अघि नै अधिकारीजीले भनिसके जस्तै यो करिब यो बैठक भनेर चाहिँ भन्दाखेरि एक किसिमको यो अलिकति आम जनताले नपचाउने गरेर नै हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने के हुन्छ भने करिब 3 महिनादेखि यो यसको बैठकहरू चाहिँ लगातार चाहिँ हुँदै स्थगित हुँदै गरेर गइरहेको छ र अहिले गएर अलिकति सेटल होला कि भन्ने उसमा छ। यसलाई चाहिँ अब सत्ताधारी पार्टीभित्र केही सानोतिनो चाहिँ किचल हो, सानोतिनो हो कि कस्तो हो त्यो उहाँहरूले जान्ने कुरा हो। तर यसले गर्दाखेरि हाम्रो देशमा परेको चाहिँ प्रभावको बारेमा र यसले जतातिर चाहिँ फोकस गरेर चाहिँ यसले राम्रोसँग ध्यान दिनुपर्ने हो, ती प्रश्नहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यतातिर सम्बोधन त सरकारले आफ्नो हिसाबले चाहिँ गरिराखेको होला। सरकारमा अहिले गएकै छैन। अहिले नेकपाको सचिवालय बैठक शनिबारलाई बोलाएको थियो, त्यो फेरि 18 गतेलाई सरेको छ। त्यसले गर्दा यसमा कारण केही देख्नुहुन्छ? पटक यो सरिरहेको हुँदाखेरि अब यसमा चाहिँ मैले पनि त्यही भन्छु, यसमा कुनै कारणले त्यो चाहिँ सरेको भनेर चाहिँ मैले त्यस्तो अनुमान लगाउन म चाहन्न। तर हालाकि चाहिँ सरेको अवस्थामा त्यो बिचमा जाने केही स्पेसहरू चाहिँ प्राप्त हुन्छ, केही छलफल हुन्छ, त्यो त स्वाभाविक कुरा हो। त्यहाँ भागबण्डाको केही मिलेको छैन कि? नेताहरू धेरै छन्, यसलाई मैले 2टा अध्यक्षलाई मात्रै अहिले तोकिएको छ जिम्मेवारीहरू। वास्तवमा जब उहाँहरूले योले 3 जेठ 2075 को दिनमा 2 वर्षभन्दा अब अगाडि चाहिँ समय बितिसकेको छ, त्यति बेला पार्टी एकीकरण गर्दाखेरि त्योभन्दा पहिला निर्वाचनमा जाँदाखेरि एक किसिमले गठबन्धन जस्तो गरेर संयुक्त घोषणापत्र गरेर चाहिँ जानुभयो। निर्वाचनमा बहुमत पनि प्रचण्ड बहुमत ल्याउनुभयो, त्यो अनुसार चाहिँ शासन पनि भएकै हो, चलिरहेकै छ। त्यसपछि यसले जुन रूपमा चाहिँ अब हुनुपर्ने हो त्यसरी चाहिँ अपेक्षा अनुसार त्यो पार्टीका कामहरू पनि नभइरहेको स्थिति चाहिँ त्यो होला। त्यसपछि गएर यो स्थगित हुँदै जाँदाखेरि यसमा मैले अरू केही कुरा देख्दिनँ। यो अब बेटर लेट देन नेभर भने जस्तै अब ढिलो भए पनि अब राम्रै तरिकाले उहाँहरूले सेटल गर्नुहुन्छ भन्ने त्यतातिर हामी विश्वास गर्नुपर्छ। त्योभन्दा अरू आशंका नगरौँ अहिले, होइन? त्योभन्दा बढी आशंका अधिकारीज्यू, जस्तो अहिले सचिवालयको बैठक अब कोरोनाको कारण भनेको छ, केही नेताको सुरक्षामा खटिएकाहरूलाई कोरोना सङ्क्रमण भएपछि बैठक सार्नु परेको भन्ने कुरा जस्तो कारण देखाएको छ। तर त्यसको अन्तर्य चाहिँ त्यो मात्रै नहोला कि भन्ने पनि देखिन्छ। जस्तो अब सचिवालयमा धेरै नेताहरू हुनुहुन्छ, अहिले नेकपाभित्र खास गरी त्रिशक्तिय सङ्घर्ष जस्तो देखिन्छ। ओली पक्ष, प्रचण्ड पक्ष, अनि फेरि नेपाल पक्ष, होइन? त्यसपछि अर्को खनाल पक्ष, गौतम पक्ष त अरू फेरि होला। यसमा केही लाग्छ, शङ्का गरिन्छ कार्यदलले चाहिँ अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री ओलीको अधिकारलाई र कार्यक्षेत्रलाई चाहिँ सुनिश्चित गरेको देखिन्छ र बाँकीलाई चाहिँ त्यसै छोडेको कारणले गर्दाखेरि यो त्यहाँभित्रकै सदस्यहरूले विमति जनाइसकेपछि बैठक सार्ने अवस्था पो आएको हो कि होइन? यहाँले कुरा गरिराख्दाखेरिमा अघिल्लो प्रश्नमा पनि मैले शङ्काको लाभ लिने ठाउँ छ भन्ने लाग्छ, पछिल्लो प्रश्नमा पनि शङ्काको लाभ लिने काम भइरहेको छ। नेकपामा विवाद छ, विवाद थिए र त्यो विवाद सामान्य खालको थिएन भन्ने कुरा अब लुकाइरहनु पर्ने अवस्था छैन। किनभने लोकतान्त्रिक मुलुक हो, पार्टीहरू पनि लोकतन्त्रका अङ्गहरू हुन्। केही समस्या हाम्रो पार्टीभित्र थियो र पार्टीले जुन खालको सेटलमेन्टको लागि प्रारम्भिक स्टेपहरू चाल्यो र त्यसको पहिलो पाइलाको रूपमा कार्यदल बनायो र त्यसले दिएको प्रतिवेदनलाई, त्यसले सिफारिस गरेका चिजहरूलाई पद्धतिसङ्गत तरिकाले सचिवालयको बैठकमा छलफल गर्ने काम हुन्छ, त्यसमा शङ्का नलिउँ। दोस्रो कुरा, पार्टीभित्र गुटैगुट छन्, उपगुट छन् भन्ने मात्रै पनि हामीले नहेरौँ। धेरै जसा निर्णयहरू पार्टीको एउटा सामूहिक प्रणाली अन्तर्गत गएर सहमतिका साथ पनि लिएका उदाहरणहरू छन्। यद्यपि अहिले आएर केही असजिलो महसुस भएको छ, यो सत्य कुरा हो। तर त्यसलाई आधार बनाएर विभिन्न नेताहरूलाई विभिन्न गुटको भागबण्डामा राखेर हामीले विश्लेषण गर्नु भनेको वास्तवमा न्यायोचित हुँदैन। हो, दुई धारका बिचमा, दुईटा प्रवृत्तिको बिचमा, दुईटा विचारधाराहरूकै बिचमा
हामीहरूको बिचमा केही मतभिन्नताहरू अवश्य छन्, हाम्रो पार्टीभित्र मतभिन्नताहरू छन्, तर त्यसलाई सेटल गर्ने पनि हाम्रा आफ्ना तरिकाहरू छन् र ती तरिकाहरूलाई हामी अवलम्बन गरेर जाँदैछौँ। सचिवालयको बैठकमा यो बारेमा छलफल हुन्छ। यद्यपि भोलि हाम्रो सचिवालयको बैठक बस्न सकेन, कुनै दिन बस्ला, त्यस उप छलफल हुनेछ, त्यसपछि स्थायी कमिटीमा छलफल हुनेछ, त्यसपछि केन्द्रीय कमिटीमा हुनेछ। कतिपय विवादहरू रह्यो भने ती महाधिवेशनमा गएर सेटल हुनेछन्। त्यसकारणले कुनै पनि नेताले आफ्नो पोजिसन के हो भनेर मात्रै नेकपामा विवाद र झगडा भएको छ, घर झगडा भएको छ भन्ने कुरालाई मात्रै हामीले फोकस गरेर जानु न्यायसङ्गत हुन्न जस्तो लाग्छ। नेकपाभित्र गुटहरू छ कि छैन त? होइन, गुट भनेको के हो र? सामान्य हो होइन, तपाईँलाई लागेको चिज के हो? तपाईँले आफ्नो विचार समूहको रूपमा कसैलाई कन्भिन्स गर्नुहुन्छ भने तपाईँले कुनै विचार ल्याउनु भयो, त्यो विषयमा म सहमत भएँ भने यसलाई के भन्ने? उहाँले अर्को विचार लिएर आउनुभयो, त्यसमा अर्को मान्छे सहमत भयो भने के भन्ने? विचारको बिचमा हुनु स्वाभाविक हो। होइन, विचारको बिचमा द्वन्द्वहरू हुन्छ। हेर्नुहोस्, होइन, द्वन्द्व हुनु र गुट हुनु के फरक छ कि एउटै? होइन, गुट भनेको के हो भने पार्टीभित्रकै एक किसिमको दबाब समूह हो। नेकपाभित्रको गुटहरू भनेको नेकपाको लागि गहना हो? गहना होइन, यो गुट त वास्तवमा भन्ने हो भने कुनै पनि पार्टीको लागि, नेकपाको लागि मात्रै होइन, कुनै पनि पार्टीको लागि राम्रो चिज होइन। अब यसलाई अघि त स्वाभाविक हो भन्दै हुनुहुन्थ्यो। होइन, स्वाभाविक भनेको के भने रचनात्मक हिसाबले पार्टीभित्र विचारहरू आउँछन्, त्यो विचारको पक्षमा पार्टी कार्यकर्ताहरू लाग्छन्, विपक्षमा पनि लाग्छन्। किनभने नेकपा भनेको यति ठुलो तपाईँको चाहिँ पार्टी हो जहाँ दर्जनौँ नेताहरू राष्ट्रिय रूपमा मुलुकलाई नेतृत्व दिन सक्ने दर्जनौँ नेताहरू हुनुहुन्छ, हजारौँ कार्यकर्ता, लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ र उहाँहरूसँग आलोचनात्मक चेत छ। जहाँ आलोचनात्मक चेत छ, जहाँ विचारका हिसाबले कार्यकर्ताहरू परिष्कृत छन्, जहाँ दृष्टिकोणहरू आउँछन्, त्यो बेलामा स्वाभाविक रूपमा आलोचनात्मक चेत भइसके पछाडि फरक कुराहरू आउँछन्। सबै चिजमा सहमति नहुन सक्छ। कसैले नेताले भनिदिनु भयो, हामीले नमानिदिन सक्छ, नयाँ कुराहरू आउन सक्छ। अधिकारीज्यूबाट अलिकति अझ स्पष्ट पारौँ है। तपाईँ युवाको धारमा हुनुहुन्छ, तपाईँ स्पष्टै बोल्नुहुन्छ भन्ने लाग्छ, किनभने टेलिभिजनको प्रत्यक्ष प्रसारण हेरिरहेका र पुनः प्रसारण हेर्नेले रविन्द्र अधिकारीको विचार के रहेछ, गुट के रहेछ भन्ने पनि जान्ने अवसर पाउनु भन्ने पनि हो। गुट हुनु आफैमा राम्रो होइन भन्ने पनि आछ, योभन्दा अगाडि स्वाभाविक हो भन्ने पनि दुईवटा आयो, तर एउटै आओस् भन्ने हाम्रो चाहना हो है। तपाईँ कुन गुटमा चाहिँ बढी सक्रिय हुनुहुन्छ? होइन, गुट भनेको के? मैले भनेको माधव गुट, यसलाई ओली गुट, होइन, प्रचण्ड गुट, गौतम गुट, होइन, यो त स्पष्टै छ नि। यसलाई मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यसलाई विभिन्न गुट उपगुटमा बाँधेर हामीले नहेरौँ। कुन गुट चाहिँ बलियो असमझदारी हुने बित्तिकै, असमझदारी हुने बित्तिकै होइन, त्यसमा चाहिँ फरक मत राख्ने बित्तिकै र जसले आफ्नो विचारलाई अगाडि बढाएछ त्यो विचारलाई हामीले समर्थन गर्ने बित्तिकै त्यो गुट हुने होइन। महाधिवेशन आउँछन्, विभिन्न घटनाक्रमहरू आउँछन्, त्यसमा मान्छेले दृष्टिकोणहरू राख्छन्। त्यो राख्ने ती महाधिवेशन, स्थायी कमिटी बैठक, केन्द्रीय कमिटीको बैठकमा त्यो आउला। जस्तो तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ भनेर भन्दा के हुन्छ र? म नेकपाको केन्द्रीय कमिटीको सदस्य हो। माधव नेपाल गुट कि प्रचण्ड? होइन, अब गुट भनेर त्यसरी परिभाषित नगरौँ न। ल, उसले मेरो एउटा सिधा प्रश्न, सिधा जवाब है त। तपाईँ प्रधानमन्त्रीको राजीनामा मागेको प्रचण्ड पक्षको ठिक भन्नुहुन्छ कि राजीनामा मागेको चाहिँ बेठिक भन्नुहुन्छ? होइन, राजीनामा औपचारिक रूपमा एजेन्डा बनाएर पार्टीले कहिले पनि अगाडि बढाएको होइन। र एउटा कुरा के हो भने पार्टीभित्र एक व्यक्ति एक मुख्य जिम्मेवारीको सिद्धान्तलाई अहिलेको अवस्थामा अख्तियार गर्नुपर्छ पार्टीले। मेरो मान्यता एक व्यक्ति एक पद एक जिम्मेवारी। किनभने सरकार चलाउने मानिस, हाम्रो नेता सरकार चलाउने काममै कन्फाइन हुनुपर्छ र पार्टी चलाउने हाम्रो नेता पार्टी चलाउने काममा लाग्नुपर्छ। किनभने यसमा फेरि दुईटा हो नि, संसदीय दलको नेता चयन हुने प्रक्रिया र पार्टीको अध्यक्ष निर्वाचित हुने प्रक्रिया त फरक होइन र? फरक हो। अनि फरक भूमिकाबाट आइसकेपछि फेरि सरकारमा गएपछि एउटा छोड्न पर्ने बाध्यता हुन्छ। तर मूल रूपमा के हो भने लोकतन्त्रमा त पार्टी नै हो नि। संसदीय दलमा जो साथीहरू हुनुहुन्छ के उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ र? भनेपछि एक व्यक्ति एक पद हुनुपर्छ भन्ने तपाईँको मान्यता? एक व्यक्ति एक पद त अहिलेको अवस्थामा, किनभने नेकपा सञ्चालन गर्ने भनेको यत्रो ठुलो बृहत्तर शक्ति सञ्चालन गर्ने भनेको कुरा सानो कुरा होइन। यत्रो मुलुक हाँक्ने कुरा पनि आजको अवस्थामा चुनौतीपूर्ण कुरा हो। त्यसकारण भनेको के हो भने ठिक छ, अहिले नै यो चिज नहोला, तर यसलाई हामीले क्रमशः व्यवहारमा लिएर जानुपर्छ। त्यसो भयो भने मात्रै पार्टी काम पनि स्मुथली चल्न सक्छ, सरकारले पनि राम्रो बेटर पर्फर्मेन्स दिन सक्छ।
रविन्द्र अधिकारीको स्पष्ट भयो, माधव नेपालले अघि सारेको लाइन ठिक छ भन्ने कुरा तपाईँको बुझ्यो। डाक्टर साहब, दलहरूभित्र चाहे सत्तापक्षमा होस् चाहे विपक्षमा होस्, यी गुटहरू हुन्छ नि, कोटेश्वर गुट, खुमलटार गुट, बालुवाटार गुट, यत्रतत्र देखिन्छ होइन? यस्ता गुटहरू हुँदाखेरि बलियो हुन्छ कि कमजोर हुन्छ? यसलाई अलिक फरक ढङ्गले बुझ्नुपर्छ कि भन्ने लाग्छ मलाई। तर गोलमोटलमा नदिउँ, सिधा जवाब। म सिधा नै जवाब दिन्छु। गुटभन्दा यसलाई नकारात्मक कोणबाट उच्चारित गरिएको शब्द जस्तो लाग्छ मलाई। त्यसलाई के समूह भन्यो नि सजिलो हुन्छ? यसलाई विचार समूह भनेर भन्दा पनि हुन्छ। कुनै पनि गतिशील पार्टीमा अथवा गतिशील समूहमा, गतिशील सङ्गठनमा अब सबैको चाहिँ एउटै विचार चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ जरुरी छैन। किनभने बृहत रूपमा उसका चाहिँ मूल्य, मान्यता सबै कुराहरूलाई लिएर गर्दाखेरि एकै ठाउँमा हुँदाखेरि समूह, त्यसमा एउटा मेन गाइडलाइन जुन हुन्छ, निर्देशक सिद्धान्त, त्यो एउटा हुन्छ। त्यो भित्र हाम्रो चाहिँ मेनी हेड्स मेनी माइन्ड्स छन्। अनि त्यसले गर्दाखेरि सबैले गर्दा होइन यसो गरे हुन्छ कि यसो गरेकै हुन्छ कि भनेर एकले अर्कालाई कन्भिन्स गर्ने उसमा गर्दाखेरि थुप्रै विचारहरू चाहिँ त्यसमा जन्मिरहेका हुन्छन्। तर त्यसलाई विचारको समूह भन्दाखेरि अलि हाम्रो सोच अलिक सकारात्मक हुन्छ कि भन्ने लाग्छ। सकारात्मक सोचबाट हेर्दा त्यो सही हो, तर पार्टीभित्र चाहिँ एउटा समूहले तपाईँकै दुईजनाको लागि नै मैले साभार लिएँ, विचारको समूह हुनु राम्रो भने त्यो विचारको समूहले चाहिँ अर्को विचारको समूहलाई चाहिँ किनारा लगाउने, भित्ता लगाउने होइन, उठै नदिने, अचेट्ने त देख्यो नि। त्यसकारण गुट अथवा समूह हुनु राम्रो या नराम्रो भन्ने त छर्लङ्ग देखिया छ नि। अहिले नेकपाभित्रको द्वन्द्व भने त्यही गुट नै हो। कुन चाहिँ गुट शक्तिशाली हुने, कुन चाहिँ गुट राज्य सत्तामा पुगिहाल्ने, आलो पालो कसरी गर्ने भन्नेमा त त्यहाँ विचारको द्वन्द्वभन्दा त शक्तिको द्वन्द्व देख्यो नि। त्यसकारण यो समूह कता परिलक्षित छ भने त स्पष्टै छ। अब यसलाई फेरि पनि यसरी हेर्नुपर्छ भन्ने लाग्छ कि यो विचार समूह हामी कुरा गरिरहँदाखेरि खास विचारहरू के को लागि त्यो विचार समूहहरू जन्मेका छन् र के विचार समूहहरू अथवा नकारात्मक कोणबाट मैले अघि भने त्यसलाई चाहिँ गुट भनेर चाहिँ भनियो, त्यो किन जन्मिएको छ भने त एउटा निश्चित रूपमा लाभ लिनको लागि, कुनैमा अब नियुक्ति पाउनको लागि अथवा केही गर्नको लागि, कसैलाई चाहिँ रिझाउनको लागि त्यो हिसाबले कुनै गरिएको छ भने त्यो पूर्ण रूपमा बेठिक हो। तर पार्टीलाई, सरकारलाई एउटा निश्चित दिशामा चाहिँ अगाडि बढाउनको लागि त्यसलाई हामीले रचनात्मक दृष्टिकोणले चाहिँ हेरौँ न। रचनात्मक हिसाबले हेर्ने हो भनेदेखि त्यो हुनु भनेको त्यो जायज कुरा हो। त्यसमा चाहिँ थुप्रै किसिमका विचारहरू आउँछन्। त्यसले मात्रै हाम्रो विचारहरू, हाम्रो चाहिँ कुराहरू, हाम्रो समझदारीहरू परिष्कृत हुँदै अगाडि हामी बढ्न जान सक्छौँ। त्यसले गर्दाखेरि यो विचार समूह हुनु चाहिँ नौलो कुरो पनि होइन, यो हुन्छ कुनै पनि। म अधिकारीज्यूपट्टि गएँ। अहिले हामी नेकपाभित्र जसरी हामी गुटलाई भन्दा नेगेटिभ अर्थ लाग्ने देखियो, समूह नै भनौँ, विचार समूह होइन, के नेकपाभित्रको अहिलेको विवाद भनेको यो विचार समूह बिचको द्वन्द्व जस्तो लाग्छ? कतिपय विश्लेषकहरूले त यो विचारको होइन, विशुद्ध यो शक्तिको लागि र सिंहदरबारभित्रको कुर्सीको लागि भनिरहेका छन्। तपाईँ युवा केन्द्रीय सदस्य हुनुहुन्छ, के लाग्छ? होइन, हेर्नुहोस्, अब हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। आवरणमा हेर्दाखेरिमा नेताहरू लडिरहेका छन्, असमझदारी छ भन्ने कुराहरू उठ्न सक्छ। तर यसको अन्तर्य के हो भने पार्टी विधिसम्मत तरिकाले चल्नुपर्छ। पार्टीको स्पष्ट मार्ग निर्देशनमा सरकार चल्नुपर्छ। यो सिद्धान्तको कुरा हो कि गुटको कुरा हो? सिद्धान्तको कुरा हो। कम्युनिस्ट पार्टीले जनवादी केन्द्रीयताका आधारमा आफ्ना पार्टीभित्रका बसहरूलाई, सामूहिक निर्णयलाई सञ्चालन गर्नुपर्छ। यो सिद्धान्तको कुरा हो कि फगत कुर्सीको लागि कुरा हो? कार्यकर्ताहरू कसैलाई पनि यो वा त्यो हिसाबले विचार समूहमा बाँडिएका हिसाबले कसैलाई किनारामा राख्ने र कसैलाई जिम्मेवारी दिने कुरा गर्नु हुँदैन भनेर भन्ने कुरा सङ्गठनात्मक सिद्धान्तसँग जोडिएको कुरा हो कि हो? यी कुराहरू उठेका। त्यसकारणले म भन्छु बाहिर आवरणमा हेर्दाखेरिमा पदको लागि हो कि भन्ने भ्रम भए पनि अन्तर्यमा यो एउटा सिद्धान्त वा विचारको कुरा हो। यदि कुनै पनि नेतालाई अहिले हेर्नुहोस्, कार्यदलले कोही नेतालाई पनि कहीँ न कहीँ उसको शक्ति के हुने, उहाँको शक्ति के हुने अथवा एडजस्टमेन्टको कुरा त लिएर आएको छैन नि। मूलत विचारका कुराहरूलाई लिएर आएको छ र महाधिवेशनको सन्दर्भमा पनि विचार, नीति र पद्धतिका बारेमा हामीले त्यसलाई आधार बनाएर छलफल गर्नुपर्छ भनिराखेको छ। त्यसकारणले यसलाई हामीले विचार भन्ने बित्तिकै एउटा पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्त के बनाउने भन्ने मात्रै विचार होइन नि। पार्टीका त समग्र दृष्टिकोणहरू छन्, सिद्धान्तहरू छन्, तर समग्रतामा नै एउटा दृष्टिकोण विचारकै द्वन्द्व छ भन्ने तपाईँको विचारको द्वन्द्व हो। हजुर, अब अर्को कुरा, जस्तो कार्यदलले केही बुँदाहरू दिएको छ स्पष्टै, प्रधानमन्त्री ओलीको क्षेत्राधिकार कति रहने अथवा पार्टी अध्यक्ष प्रचण्डलाई कार्यकारी
अध्यक्षसहित कति दिने भन्ने कुराहरू पनि छ होइन। अहिले चाहिँ यो कार्यदलले 5 वर्षको कार्यकाल प्रधानमन्त्रीले पुरा गर्ने र अबको महाधिवेशनसम्म अध्यक्षमा पनि प्रधानमन्त्री ओली पनि रहने र अध्यक्ष प्रचण्ड पनि रहने भन्ने लगायतको जुन सुझाव दिएको छ नि कार्यदलले, यो ठिक छ? यो ठिक छ। महाधिवेशनपछि मात्रै नेतृत्व चयन हुने भन्नेमा होइन, के ठिक छ भन्नुहुन्छ भने मुलुकमा स्थिर सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। हामी धेरै अस्थिरताबाट गुज्र्यौँ, सरलाई पनि याद भएकै हुनुपर्छ। 7 सालदेखि 15 सालको बिचमा 8वटा सरकार बने, पञ्चायत कालमा 15वटा सरकार बने, 46 सालपछि तपाईँको चाहिँ 63 सालसम्म आउँदाखेरिमा 16वटा सरकार बने, त्यस पछाडि फेरि तपाईँको चाहिँ 63 सालदेखि अहिलेसम्म आउँदा 5-6वटा सरकार बने। भनेपछि लगभग हामी 4 दर्जन सरकारको अभ्यास गऱ्यौँ र इतिहासमा पहिलोपटक यो चाहिँ स्थिर सरकार बनेको छ। बन्न त धेरै बने तर लामो समय पार गर्नेवाला छ यसले। तर 2.5 वर्ष नपुग्दै फेरि राजीनामा माग्यो। होइन, राजीनामालाई मैले फेरि पनि यहाँलाई निवेदन गर्न चाहन्छु, औपचारिक हिसाबबाट दर्ज भएर छलफलको विषयमा त्यो आएको चिज होइन। त्यसैले मुलुकलाई एउटा स्टेबल गभर्मेन्ट चाहिएको छ र स्टेबल गभर्मेन्ट त्यो नेकपाले दिएको छ। 5 वर्ष उहाँलाई काम गर्न दिउँ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, कुनै पनि हाम्रा नेताहरू, 2टा अध्यक्षहरू एउटा सरकार सञ्चालनमा कन्फाइन हुनु पर्यो ताकि बेटर पर्फर्मेन्स हामीले दिन सक्यौँ, बाँकी समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्न सकौँ। र अर्को अध्यक्ष जो हुनुहुन्छ महाधिवेशनसम्म मूलतः पार्टीको नेतृत्व गरेर जानु पर्यो, पार्टी काममा सङ्गठन निर्माणमा नेतृत्व गर्ने कुरामा अग्रसर हुनु पर्यो भन्ने कुरा वास्तवमा धेरै व्यवहारिक छ र हामीले यो कार्यदलले राम्रो सुझाव दियो। यो बुँदामा राम्रो सुझाव दियो। कार्यदलले धेरै बुँदाहरू दिएको छ, त्यो बुँदालाई अबको सचिवालय बैठकले जस्ताको तस्तै पारित गर्ने सम्भावना छ या त्यसलाई परिमार्जनसहित पारित गरेर कार्यान्वयनमा आउँछ या त्यो कार्यान्वयनमा आउनुभन्दा अगाडि नै फेरि नेताहरू पूर्व र पश्चिम फर्केर फेरि पार्टी फुटको डिलमा पुग्न सक्ने सम्भावना छ? होइन, यो अहिले हाइपोथेटिकल कुरा भयो। हेर्नुहोस्, कुनै पनि नेताहरूका सार्वजनिक रूपमा अभिव्यक्तिहरू सुन्नमा आएका छैन। जहाँसम्म लाग्छ यो उच्च स्तरको कार्यदल होइन, एउटा पार्टीले बनाएको एउटा कार्यदल हो जसले पार्टीभित्र छलफलको लागि एउटा सम्पत्तिको रूपमा दस्तावेजलाई अगाडि सारेको छ। त्यस उप छलफलहरू हुन्छन्। निश्चय पनि यो सम्पूर्ण रूपमा सर्वाङ्गपूर्ण छ भन्ने कुरा होइन। यसबारेमा सचिवालयमा पनि छलफल हुन्छ, परिष्कृत भएर स्थायी कमिटीमा जाला। स्थायी कमिटीले पनि तपाईँको चाहिने अब केन्द्रीय कमिटीमा लैजाला अथवा आवश्यक ठान्यो भने विभिन्न क्षेत्रसँग यसले छलफल अगाडि बढाउला। मलाई के लाग्छ भने केही बुँदाहरूमा राम्रा सुझावहरू आएका छन् र केही कमीहरू मैले देखेको छु। कमी चाहिँ केमा छ? व्यक्तिगत रूपमा जस्तो कि अघि मैले यहाँलाई भने पार्टीभित्रको मूलतः जिम्मेवारी कसरी लिएर जाने, संसदीय क्षेत्रमा काम गर्नुभएका साथीहरूलाई जिम्मेवारी के, संसदीय क्षेत्रमा काम गर्नुभएका साथीहरूलाई संसदीय क्षेत्र पनि, पार्टीको काम पनि, अरू सामाजिक क्षेत्रको काम पनि भन्ने कुरा यो चाहिँ अलिकति डिफाइन भएर गइदिएको भए यसको राम्रो एउटा रिजल्ट अझ आउन सक्थ्यो भन्ने मलाई लाग्छ। नेकपाभित्र कार्यदलले दिएको सुझावको आधारमा यो सत्तारूढ दल नेकपा चाहिँ एक भएर अबको महाधिवेशनसम्म पुग्छ र अर्को संसदीय निर्वाचनसम्म यो पार्टी एक भएरै जान्छ भन्नेमा तपाईँ कतिको ढुक्कै या विश्वस्त देखिनुहुन्छ एउटा सचेत नागरिकको हिसाबमा? एकदमै यो गहकिलो प्रश्न उठाउनु भयो। अब त्यसमा केही मेरो मित्रले पनि उहाँले जवाब दिनुभयो, तर म यसमा कुरा के भन्छु भने कार्यदलले सुझाव दिएको छ। कार्यदलले सुझाव दिएपछि भोलि नै हामीले स्थायी समितिको यो सचिवालयको बैठक भन्ने थियो, त्यो स्थगित भएको छ। त्यसमा अघि नै भने त्यसमा चाहिँ केही सामान्य स्पेस मिलेको छ, त्यसो कमा फुल स्टप केही नमिलेको भएदेखि मिलाउन पनि उहाँहरूले सक्नुहुन्छ। र हामीले गत आम निर्वाचनमा जे भनेर अगाडि आएका थियौँ, हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा दियौँ, स्थिर सरकार दिन्छौँ भनेर भन्यौँ, यो सबैको चाहिँ कमन चासोको विषय हो। त्यसले गर्दाखेरि बिचमा आएर सरकारको नेतृत्व परिवर्तन गर्ने, म रविन्द्रजीको कुरामा चाहिँ केमा असहमत थोरै हुन चाहन्छु भने यो चाहिँ प्रधानमन्त्रीको राजीनामा चाहिँ यो मागियो,
यो औपचारिक रूपमा त मागिएन, तर अनौपचारिक रूपमा यसले धेरै समय खाए। समय चाहिँ हामी नेपालीको चाहिँ जाया भयो। यो कुरामा त उहाँ पनि विश्वास 4 महिना त त्यसमै हाल्छ। 4 महिना हामी त्यसमा चाहिँ ह्याङ गरेर बसेका छौँ। त्यसले दिने इफेक्टहरू चाहिँ त्यसका अफ्टर इफेक्टहरू, त्यसका कन्सिक्वेन्सेसहरू कस्ता हुन्छन् भनेर भन्दाखेरि त्यसको चाहिँ हाम्रो ब्युरोक्रेसीमा पर्न जान्छ, बुद्धिजीवीहरूमा पर्न जान्छ, आम मानिसमा पर्न जान्छ। होइन, सरकारले जस्तो काम गरिरहेछ अब यो चाहिँ यसमा चाहिँ यो सरकार बदलिने पो हो कि भन्दाखेरि त्यसमा फेरि मौकाप्रस्त व्यक्तिहरूले फेरि सल्लाउने कुराहरू हुन्छ। उनीहरूले चाहिँ अब नयाँ आयो भनेदेखि मैले यसमा पाइनँ, यसको लागि लागिरहेको थिएँ, अथवा यसमा पाइनँ, म अर्को गर्छु भनेर त्यहाँबाट रिझाउनको लागि विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ त्यो चाहर्ने त्यो प्रवृत्ति चाहिँ हाबी हुन्छ कि भन्ने चाहिँ त्यो जुन डर थियो त्यसबाट अहिलेलाई अलिकति राम्रै भएको जस्तो चाहिँ मान्छु। किनभने एउटा चाहिँ स्थिरता भनेको त्यो स्थिरता आम जनताको लागि हो, प्रतिपक्षको लागि हो, सबै पार्टीहरूको लागि हो, आम रूपमा देशको लागि हो। फेरि यो छलफल यस्तो बेलामा सुरु भयो, एकदम कालमास बर्खा भनेर चाहिँ हामी भन्छौँ, असार साउन भदौ यस्तो बेलामा चाहिँ व्यापक रूपमा बाढी पहिरोले चाहिँ जनधनको चाहिँ थुप्रै क्षति भएको छ। कोरोना महामारी चाहिँ जताततै चाहिँ फैलिरहेको स्थिति छ। यस्तो बेलामा सबै एकजुट भएर कार्यकर्ता पङ्क्ति सबै लागेर यसको निराकरणमा अब सहयोगमा जुट्न पर्ने जनशक्ति अरू कुरामा अल्मलिँदाखेरि देशले अलिकति चाहिँ त्यसो घाटा हामीले चाहिँ बेहोरिरहेका छौँ। अब यो सानोतिनो कुराहरू केही छ भने तपाईँहरूले बसेर चाहिँ मिलाउनुहोस्, तर देश र जनताको चाहिँ त्यो उसमा कस्टमा तपाईँहरूले अब फेरि यसलाई लम्ब्याएर यो मिलेन त्यो मिलेन भनेर तपाईँले भन्ने छुट चाहिँ अब कसैलाई छैन। अब चाहिँ यो सरकार पनि एकदम स्मुथ तरिकाले अगाडि बढ्नुपर्छ र तपाईँहरूको पार्टी पनि अगाडि राम्रोसँग चाहिँ बढोस्। यसमा एउटा म के जोड दिन चाहन्छु भने स्थानीय निर्वाचन भनेको त 1 वर्ष पहिला भएको आम संसदीय निर्वाचनभन्दा त्यसको त अबको ठिक 1 वर्षपछि त त्यसको चाहिँ हाम्रो चाहिँ अर्को चुनावको चाहिँ सुखबगाट सुरु हुन्छ। तपाईँले अहिले चाहिँ यहाँ बसेर चाहिँ यहाँनिर काठमाडौँमा बसेर चाहिँ हामीले गल्फती गरिरहने र आम जनतालाई चाहिँ जस्ताको तस्तै ठाउँमा तिमीहरू आफ्नै भाग्यमा त्यस्तैमा परिराख भनेर चाहिँ छोडिदिने, भोलि हामी के मुखले लिएर जाने जनताको बिचमा, त्यो पनि त हो नि सरकारको कुरोहरू। त्यसले गर्दाखेरि यस्ता विवादहरू चाहिँ हामीले यसभन्दा पहिला अरू पार्टीहरूमा पनि देख्यौँ। अहिले तराई मधेसको बेस भएर गर्ने पार्टीहरूमा पनि त्यस्तो झैझगडाहरू देख्यौँ। हाम्रो चाहिँ अहिले प्रतिपक्ष बनेको धेरै समय सत्तामा रहेको नेपाली कङ्ग्रेसभित्र पनि देख्यौँ। तर एउटाले गरेको गल्तीहरूबाट अर्कोबाट चाहिँ हामीले त शिक्षा लिने हो नि त, त्यो शिक्षा हामीले चाहिँ लिइराखेका छैनौँ कि भन्ने हाम्रो चाहिँ डर हो। तर अब भन्दाखेरि यो एक भएर चाहिँ जान्छ होला भन्ने कुरामा म चाहिँ अलिकति विश्वस्त छु। भनेपछि महाधिवेशन या अर्को निर्वाचनसम्म यो पार्टी एक भएर जान्छ भन्नेमा त्यो नगरिकन त सबैको चाहिँ त्यसमा कल्याण हुँदैन। अब हामी यो नेकपाभित्रको विवादको विषयलाई छोडेर, विवादको विषय त छोडा छैन, विवादकै कारण चाहिँ राष्ट्रिय मुद्दाहरू कति ओझेलमा परे भन्ने सन्दर्भमा पनि अलिकति हामी छलफल गऱ्यौँ। यसको सुरुवात उत्तरबाट त सुरु भइसकेको छ, डाक्टर साहबबाट होइन। म अधिकारीज्यूलाई नै सोध्छु, अहिले सत्तारूढ दल नेकपा राष्ट्रभित्र मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति वास भइरहेको अवस्था छ, केन्द्रबिन्दुमा छ होइन। यो सत्तारूढ दलभित्रै भएको विवादले चाहिँ राष्ट्रिय मुद्दाहरू धेरै ओझेलमा पर्यो भन्ने चाहिँ एउटा केन्द्रीय सदस्यको रूपमा अनुभूति हुन्छ या यो चाहिँ स्वाभाविकै हो, गतिशील पार्टीमा यो हुनैपर्छ भन्ने नै लाग्छ र यो स्वाभाविकै रूपमा लिने यसलाई? होइन, यो तपाईँले ठिकै प्रश्न उठाउनु भयो जस्तो लाग्छ मलाई कि नेकपा एउटा सत्तारूढ दल मुलुकको लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा नेतृत्व गरेर आएको पार्टीभित्र देखिने साना ठुला सबै खालका समस्याहरूले मुलुक चाहिँ प्रभावित हुन्छ। मुलुक मात्रै प्रभावित हुने होइन, मुलुकका राजनीतिक दलहरू प्रभावित हुन्छन्, सबैतिर यसले प्रभाव छोडेकै हुन्छ। किनभने यो सत्तारूढ दल हो, लोकतान्त्रिक ठुलो पार्टी हो, त्यस कारणले गर्दाखेरिमा यसका असरहरू निर्णय गर्ने निकायमा यो पार्टी छ। त्यस कारण यसका असरहरू बहुआयामिक हिसाबका हुन्छन् नै। तर कुरा के हुन्छ भन्नुहुन्छ भने पार्टीभित्र समस्याहरू आउँछन्, ती वास्तवमा मुलुकले ठुला खालका समस्याहरूको बोझ बोकिरहेको बेलामा यस्ता खालका समस्याहरू नआइदिए हुन्थ्यो भन्ने खालको चाहना राख्नु कुरा ठिकै हो। तर राजनीतिक दलभित्र यस्ता खालका समस्याहरू आउँदा रहेछन्, किनभने त्यो एउटा शासन गरिरहेको सत्तारूढ दलमा मात्रै होइन कि अरू प्रतिपक्षहरूमा पनि हामीले समस्या आएको देखेका छौँ। त्यसो भएको हुनाले खास मौकामा खास खालका समस्याहरूलाई सम्बोधन गर्ने बेलामा मुलुकभित्र ठुला राजनीतिक शक्तिहरू जसले चाहिँ एउटा निर्णय गर्ने क्षमता राख्छन् वा दबाव समूहको रूपमा काम गर्छन् अथवा प्रतिपक्षको भूमिकालाई सम्पादन गरिरहेका हुन्छन्, त्यस्ता राजनीतिक दलहरूको बिचमा
विवाद नआइदिए हुन्थ्यो भन्ने कुरा हुन्छ। तर एउटा विशाल क्षेत्र हो, विभिन्न दृष्टिकोणहरू छन्, आलोचनात्मक चेतहरू छन्, त्यसले गर्दाखेरिमा विवाद आउँछन् नै। अब यसलाई हामीले मुलुकमा देखिएका सङ्कटहरूलाई अब सामना गर्नको निम्ति पार्टी एक ढिक्का भएर, सरकार पनि कृतसङ्कल्पित भएर अगाडि बढ्नुको विकल्प छैन। हामीसँग मुलुकलाई सम्बोधन गर्नुपर्ने धेरै मुद्दाहरू छन्। ती मुद्दाहरूका उपरमा अब सरकार, पार्टी, नागरिक समाज र अरू प्रतिपक्षी पार्टीहरू, साना ठुला जति पनि हाम्रो देशमा लोकतान्त्रिक अभ्यासमा रहेका पार्टीहरू एक ठाउँमा उभिनु जरुरी छ। र हामी कुनै पनि नाममा, कुनै पनि हिसाबले यस्तो खालको अप्ठ्यारो सिचुएसनमा हामीले एक खालको सहमति निर्माण गरेर पार्टीभित्रको आन्तरिक जीवनलाई स्वस्थ बनाएर आम रूपमा राजनीतिक शक्तिहरूको बिचमा एक खालको समझदारी निर्माण गरेर जानु उपयुक्त हुन्छ, ताकि राष्ट्रले एउटै खालको कमिटमेन्टका आधारमा समस्याहरूलाई सम्बोधन गर्ने आँट गर्न सकोस्। डाक्टर साहब, यहाँ त्रिभुवन विश्वविद्यालय कीर्तिपुर क्याम्पसको सभापति हुनुहुन्छ होइन? अब एउटा अनुसन्धान केन्द्र हुनुपर्छ भनेर तपाईँहरू नै माग गर्नु भएको छ त्रिभुवन विश्वविद्यालयलाई। अहिले भलै साधारण शिक्षा दिइन्छ, केही प्राविधिक भनेको साइन्स को बेस अथवा रिसर्चमा अझ कमजोर भइरहेको छ, पछिल्लो अवस्थामा भनिरहेको अवस्था छ होइन? सत्तारूढ दल नेकपाभित्रको विवादले चाहिँ खास गरी यो उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालयकै पेरिफेरीलाई हेर्ने हो भने कस्ता खालका असरहरू चाहिँ, गम्भीर खालका असरहरू चाहिँ परिरहेका छन् कि सामान्य नै रूपमा छ यो? अब त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने भने आफैमा स्वायत्त संस्था हो। यसका चान्सलर कुलपति प्रधानमन्त्रीजी हुनुहुन्छ। तर यसमा पदाधिकारीहरू नियुक्त भइसकेपछि विश्वविद्यालयले गर्ने भनेको काम र आफ्नो चाहिँ नियमित रूपमा काम अगाडि बढाइराखेकै हुन्छ। जहाँसम्म अनुसन्धान केन्द्रका कुराहरू हुन्, अनुसन्धानका कुराहरू हुन्, अरू वृत्ति विकासका कुराहरू हुन् भनेपछि यो रातारात हुने कुरा होइन। जुन चलिआएको छ त्यसलाई अब हामीले कसरी अलिकति इन्हान्स गर्न सकिन्छ, अलिकति बढाउन सकिन्छ भन्ने कुरा नै हो। जहाँसम्म अब ठुलो राजनीतिक दलमा, त्यसमा पनि शासन सत्ता सम्हालिरहेको दलभित्र हुने अलिकति त्यसलाई अब किचलो अथवा के सानोतिनो मतभेदहरू त्यस्तो भयो भने त्यसले सरकारको गतिलाई असर पार्छ, त्यसलाई अलिकति रिटार्डेसनमा लिएर जान्छ। अनि रिटार्डेसनमा लिएर गइसकेपछि हाम्रो चाहिँ यो शिक्षा मन्त्रालयसित अब प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने विश्वविद्यालय पनि भयो, अरू विश्वविद्यालयहरू पनि भए। त्यसले गर्दाखेरि त्यहाँ भएको त्यसको रिफ्लेक्सन त यहाँ नदेखिने त कुरा भएन, यहाँ चाहिँ देखिरहेकै छ। त्यसले अनि अर्को कुरा के छ भने देशमा एउटा यो अहिले हामीले नसोचेको एउटा परिस्थितिको चाहिँ सिर्जना भएको छ। त्यसले गर्दाखेरि विश्वविद्यालयमा थुप्रै समस्याहरू जो पहिल्यै थिए त्यसलाई जसले सम्बोधन गर्नु पर्थ्यो त्यसको बारेमा अलिकति अगाडि बढ्ने कुराहरू पनि अगाडि भइरहेको थियो। त्यही बिचमा यो अहिले चाहिँ नयाँ परिस्थिति चाहिँ जन्मन भइसकेपछि यसलाई कसरी ट्याकल गर्ने भन्ने छ। एकातिर यो जनस्वास्थ्यसित पनि सम्बन्धित छ। कुनै कुरा चाहिँ उठाउँ, यसमा थुप्रै प्रश्न प्रतिप्रश्न गर्ने ठाउँहरू, अवसरहरू थुप्रै चाहिँ त्यसमा भएको हुँदाखेरि यसले चाहिँ त्रिभुवन विश्वविद्यालय पनि समयअनुसारको खासै निर्णय चाहिँ लिन नसकिरहेको भनेर एकतर्फ चाहिँ भन्न सकिन्छ। तर निर्णय लिँदाखेरि हाम्रो दूरदराजमा बसेका छन्, हामीले अनलाइन शिक्षा चाहिँ दिने, क्लासहरू लिने, अहिले परीक्षालाई स्थगित गरेर माथिल्लो तहमा उनीहरूलाई गएको मानेर हामीले परीक्षाहरू लिने र उनीहरूको परीक्षाहरू पछिबाट लिने भन्ने निर्णय पनि एक किसिमले भएको छ। त्यो अनुसार यो त कोभिड-19 को असर मात्रै भयो होइन? कोभिड-19 को असरहरू जस्तो सत्तारूढ दलभित्रको विवादले चाहिँ पार्ने अन्य दीर्घकालीन असरहरू केही देख्नुहुन्छ यहाँ? अब त्यसमा विश्वविद्यालयभित्रका दरबन्दीका कुराहरू भए, नयाँ चाहिँ फ्याकल्टीहरू रिक्रुट गर्नुपर्ने कुराहरू भए, त्यो चाहिँ आन्तरिकै भयो, नितान्त आन्तरिकै भयो, आन्तरिक कुरा भयो। तर यसमा चाहिँ बाहिरबाट आउने मान्छेहरू आवागमनहरू भइरहेको छैन। वृत्ति विकासको लागि बाहिरको चाहिँ उसँग हामीले निकायहरू चाहिँ सम्पर्क गर्नुपर्ने, त्यसमा एमओयूहरू गर्नुपर्ने कुराहरू, यी सबै कुराहरू त त्यसबाट चाहिँ यो कोरोनाको कारणले बाधित भएका छन्। र अनि कोरोनाको त अलिकति पनि हामीलाई फेरि फ्री टाइम मिल्छ भने त्यसको ध्यान चाहिँ अब हाम्रो कुलपतिलाई, सहकुलपतिलाई अरूतिर चाहिँ लगाउनु पर्ने बाध्यता जस्तो पनि छ। त्यसले गर्दा पनि त्यो असर त त्यसको देखिहालिन्छ। त्यसमा भन्दा पनि छ नि, अहिले चाहिँ यो कोरोना नियन्त्रणमा चाहिँ नेकपाभित्रको अन्तर्द्वन्द्वले सरकारले चाहिँ चाहेर पनि कोरोना नियन्त्रणमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्न सकेन भनेर बुझ्दाखेरि सही हुन्छ कि गलत? यसलाई अब अलिकति भित्रको आन्तरिक द्वन्द्वले
यसमा चाहिँ जनस्वास्थ्यसँग त प्रत्यक्ष सरोकार राख्ने, जनताको चाहिँ जीवनसँग चाहिँ एकदम प्रत्यक्ष असर पुर्याइरहेको र यसले चाहिँ त्यसलाई मात्रै परिरहेको छ, यसको दैनन्दिन जीवनसँग पनि दैनन्दिनको जीवनसँग पनि यसले चाहिँ प्रत्यक्ष सरोकार राख्ने। यो कोरोनाले गर्दाखेरि रोजगारीका कुराहरू छन्, अरू कुराहरू छन्, त्यसले गर्दाखेरि सरकारले आफ्नो पुरा ध्यान त्यतातिर लगाउन नपाएको नसकेको यो सबै कुराहरूलाई एकमुष्ट रूपमा गर्न सकिन्छ। र यसको लागि हाम्रो शीर्षस्थ जो जिम्मेवार नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कलेक्टिभ रूपमा चाहिँ जिम्मेवार चाहिँ म ठान्दछु। हजुर अधिकारीज्यू, अहिले हामी सङ्घीय मुलुकमा छौँ, 3 तहको सरकार छ, तर यो 3 तहको सरकारबिच चाहिँ माथिल्लो तहमा अन्तर्द्वन्द हुँदाखेरि 3 तहको सरकारबिच चाहिँ समन्वय हुन नसक्दा विश्वमा धेरै अगाडि नै आइसक्दा पनि हामी अलिक पछि कोरोनाको सङ्क्रमणबाट ग्रसित भएको मुलुक अहिले पछिल्लोमा झन् बढी नियन्त्रित हुँदै जानुपर्दा झन् सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। कतै नेकपाभित्रको विवादले 3 तहको सरकारबिच समन्वय नहुँदा यो चाहिँ अझ भयावह स्थिति आउने हो कि भन्ने डर देखिरहेछ नि, तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन? होइन, यो स्वाभाविक रूपमा मैले अघि पनि निवेदन गरेँ, ठुलो पार्टी सत्तारूढ पार्टीमा विवाद आउँदाखेरिमा त्यसका बहुआयामिक प्रभावहरू हुन्छन् नै। स्वाभाविक रूपमा सरकारले दिने पर्फर्मेन्समा केही न केही समस्याहरू देखिएका छन् यो विवादले गर्दाखेरिमा। र जहाँसम्म सङ्घीयताको अभ्यासमा हामी पहिलोचोटि अगाडि बढिरहेका छौँ, यसरी अगाडि बढिरहँदाखेरिमा कतिपय अवस्थामा माथिल्लो निकाय र तहमा र तल स्थानीय तहमा समस्याहरू उत्पन्न हुन सक्छन्। तर जेसुकै भए पनि सरकारले नयाँ खालको एउटा महामारीको समस्या आइरहेको बेलामा जुन खालको हाम्रो देशको साधन स्रोत र परिस्थितिलाई हेरेर प्रयत्नहरू अगाडि बढाइरहेको छ, निश्चय पनि कतिपय त्रुटिहरूका बावजुद पनि ती महामारीलाई नियन्त्रण गर्ने कुरामा सरकारले आफ्नो तदारुकता देखाएकै छ। नागरिकहरूले पनि धेरै सपोर्ट गरिरहेका छन्, अरू पोलिटिकल पार्टीहरू पनि अगाडि आएर यसमा एकाकार भइरहेको स्थिति देखिन्छ। अब नयाँ हो, अनुभवको पनि विश्वलाई नै एक खालको चुनौती, विश्व व्यवस्थामा नै एक खालको चुनौतीहरू हामीले महसुस गरिरहेको अवस्था छ। फेरि हामी कहाँ खुला खालको बोर्डरका कारणले पनि धेरै खालका समस्याहरू उत्पन्न भएका छन्। कतिपय सरकारले चाहेर पनि जनस्तरमा जनचेतनाको लहरलाई भने जति तरिकाले फर्मल्ली इन्फर्मल्ली हामीले पुर्याउन सकिरहेका छैनौँ। र हामी आफैले पनि कतिपय आधारभूत स्वास्थ्य मापदण्डहरूलाई अपनाएर जाने कुरामा हामी पनि अब अलिकति थोरै कम्प्रोमाइज गरिरहेका छौँ। र राजनीतिक दलहरू पनि फुल फ्लेज रूपमा यो अभियानमा मोबिलाइज हुनको निम्ति कतिपय अब स्वास्थ्यका कारणले पनि अब अनेक खालका समस्याहरूले गर्दा पनि मोबिलाइज हुन सकिरहेको स्थिति छैन। तर पनि जुन खालको स्थितिमा हामी छौँ, अब यसलाई कतिपय कमजोरीहरूबाट शिक्षा लिएर हामीले चाहिँ यो महामारीका विरुद्ध एउटा राष्ट्रिय सहमतिको आधारशिला तयार गरेर जानुको विकल्प छैन। यो केवल सरकारको मात्रै काम पनि होइन, हामी नागरिकहरूको पनि, राजनीतिक दलकोहरू पनि, अब आम सञ्चार माध्यमको पनि र समग्रतामा सबैको एउटा कर्तव्यको दायराभित्र पर्ने विषय हो। यसलाई कसैले पनि एउटा राजनीतिक रङ दिएर जानु वास्तवमा उपयुक्त हुँदैन। त्यसले मुलुकमा झन् अप्ठ्यारो खालको परिस्थिति आउन सक्छ। नेकपा अहिले आन्तरिक विवादले खुम्चिरहेको अवस्थामा भारतसँग वार्ता गरेर चाहे कालापानीको होस् या सुस्ताको समस्यालाई वार्ताको माध्यमबाट अगाडि बढ्न अलिकति अवरोध जस्तो देखिन्छ। किनभने राष्ट्रिय रूपमै पार्टीभित्रै शक्ति सङ्घर्ष भएपछि सरकार आफैमा कमजोर अवस्थामा देखिया छ, जबकि विपक्षी दलको पनि सहमति लिएर जसरी नक्सा पासको लागि संविधान संशोधन गर्दा संसदमा एक भएको थियो, त्यसै गरी अब वार्ताको लागि, सीमा विवाद समाधानको लागि सरकार नेकपा एक भएर अगाडि बढ्नुपर्ने ऊ आफै विवादमा रुमलिरहेको अवस्था छ होइन। यस्तो अवस्थामा भारतसँग यो सरकारले टेबल टक कसरी अगाडि बढाउन सक्ला, यसमा केही यहाँको सुझाव छ सरकारलाई? सरकारलाई सुझाव भन्दा के छ भने जति बेला 4 जेठमा जस्तो लाग्छ हाम्रो चाहिँ नक्सा हामीले बनायौँ, नयाँ नक्सा हाम्रो चाहिँ जारी भयो। नयाँ नक्सा जारी भइसकेपछि अब
एउटा चाहिँ खास गर्ने हो भने एक पक्षले कसैले चाहिँ त्यसलाई चाहिँ रुचाएन होला। देशभित्रको मैले कुरा गरिरहेको छैन, बाहिरको कुरा गरिरहेको छु। समाचार माध्यमहरूबाट, विदेशी सञ्चार माध्यमहरूबाट चाहिने नचाहिने अनर्गल प्रचारहरू नेपाल र नेपालीको स्वाभिमानमा आँच आउने गरेर त्यस्ता प्रसारणहरू चाहिँ भए। त्यसका प्रसारणहरू चाहिँ हुँदाखेरि अब कुनै पनि राष्ट्रिय एकतालाई मजबुत बनाउने त्यो देशभित्र जसरी संसदमा नक्सा जारी गर्दाखेरि एक मत देखिएको थियो, एक ढिक्का देखिएको थियो, त्यस्तै गरेर पछिल्ला समयमाहरू पनि त्यो कुराहरू बोल्दाखेरि चाहिँ देखिनु पर्थ्यो। अब त्यो अलिकति कमजोरी त्यहाँनिर रहेको छ, त्यो देखिन सकेको छैन। त्यो सञ्चार माध्यमहरूले त्यसरी आक्रमण गरिरहँदाखेरि हाम्रा 2-4 अब सञ्चार माध्यमहरूले तपाईँहरूले सबैले चाहिँ गर्नुभयो, तर पार्टीको रूपमा पनि यसरी यो कुरा चाहिँ होइन, यही कुरा चाहिँ ठिक हो अथवा भनेर पार्टीले पनि एक ढिक्का भएर चाहिँ भनिदिएको भए त्यसमा चाहिँ राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। तर त्यही हो, अब उहाँले अगाडि पनि भनिसक्नुभयो, एउटा चाहिँ किचलो, एउटा चाहिँ त्यहाँनिर घर झगडा चाहिँ भइरहेको छ भने बाहिरबाट चाहिँ कसैले त्यसमा चाहिँ लाभ उठाउन त खोज्छ नै। तर हाम्रो चाहिँ नेसनल इन्टिग्रिटीलाई एकदम अगाडि राखेर यो चाहिँ सबैको कुरा हो र यसबाट कोही कसैले पनि अब भोलि जनता अहिले म एउटा कुरा भन्छु, मलाई चाहिँ त्यो कुरा महत्त्वपूर्ण लाग्छ। पहिला के हुन्थ्यो भने नेताहरूमा चाहिँ एकदम सूचनाहरू चाहिँ हुन्थे, नेता एकदम धेरै जान्ने कुरा हुन्थ्यो, नेताले भनेको कुरा एकदम आधिकारिक हुन्थ्यो, त्यो कुराहरू हुन्थ्यो र नेतृत्वले जे भन्यो त्यसमा चाहिँ कार्यकर्ताहरू अरूहरूलाई पनि अरू मान्छेहरूले पनि त्यसलाई फलो गर्ने कुराहरू रहन्थ्यो। अब समय बदलिएको छ, त्यसले गर्दाखेरि नेतृत्वसँग जुन सूचनाहरू चाहिँ पुगेको हुन्छ त्यो चाहिँ कार्यकर्तामा अथवा आम मानिसमा, आम जनतामा, बुद्धिजीवीहरूमा त्यो पुगिराखेको हुन्छ। त्यसले गर्दाखेरि नेतृत्वले पनि हामीले गरे हुने नत्र नगरे हामीले चाहिँ जे गरे पनि हुन्छ भनेर चाहिँ त्यहाँ त्यसले अब अनर्गल रूपमा चाहिँ हुने अथवा फुक्काफाल भएर जे मन लाग्यो त्यो बोल्ने अथवा त्यसो गर्ने त्यस्तो एक्टिभिटिजहरू सो गऱ्यो भने जनताले सामाजिक रूपमा अडिट चाहिँ उनीहरूलाई गरिराखेकै हुन्छन्। त्यो कुरामा चाहिँ एकदम हामी सचेत हुनुपर्छ र हाम्रो राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाएर यो इस्युलाई अगाडि लिएर आउने भने यसमा अझै पनि कसैले नाइनुकुर गर्ने चाहिँ स्थिति बन्दैन। हामी चाहिँ एक भएर जान्यौँ भने यो लम्बित मुद्दा हो, धेरै लामो केही दशकौँदेखि यो चाहिँ भइरहेछ। आजको रातारात ओभरनाइट चाहिँ हाम्रो चाहिँ यसलाई नहोला, तर हाम्रोसँग साक्षीहरू छन्, हामीसँग प्रमाणहरू छ, सबै छ भनेदेखि त हामीले त त्यो कुरा गर्न त हामीलाई बलियो प्रमाणहरू छन्, हाम्रा विशेषज्ञहरू छन्, त्यसलाई लिएर अगाडि जान त हामी पऱ्यो नि। तिनीहरूलाई चाहिँ हामीले जसरी भए पनि बाध्य गरेर वार्ताको टेबलमा त आउन करै लाग्छ र त्यसको लागि राष्ट्रिय एकता र व्यापक जनमतबाट मात्रै त्यो सम्भव छ भन्ने मलाई लाग्छ। हामी समयको अन्तिममा छौँ। तपाईँ नवलपरासीबाट राजनीति गर्दै आउनु भएको छ, राष्ट्रिय राजनीतिमा सत्तारूढ दल, अहिलेको नेपालको सबैभन्दा ठुलो दल नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ होइन। लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपालको नक्सामा समेटिरहँदाखेरि नवलपरासीकै सुस्तालाई नसमेटिँदा तपाईँहरू किन मौन बस्नुभयो? होइन, मौन छैनौँ हामीहरू, किनभने राष्ट्रियताको मामलामा नेपालको कम्युनिस्ट आन्दोलनले लामो समयदेखि राष्ट्रियताको मूल मर्मलाई एउटा आन्दोलनको रूपमा अगाडि बढाउँदै आएको हो। अहिले चर्चामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुराको कुरालाई अहिले हामीले नक्सामा सार्वजनिक गरिसके पछाडि अरू क्षेत्रहरू छायामा परेका हुन सक्छन्, तर अहिले पनि मुलुकका 27 जिल्लामा झन्डै 69 ठाउँमा तपाईँको सीमा अतिक्रमण भएको। 73 ठाउँमा भनेर आइरहेछ। 73 ठाउँमा हुनसक्छ है, म रङ पनि हुनसक्छु त्यसमा, तपाईँले सच्चाइ दिनुभएकोमा धन्यवाद। जो 70 को सेरोफेरोमा त्यो देखिन्छ र यो लिम्पियाधुरा, कालापानी र लिपुलेकको कुराले अन्यत्रको मिचिएको जमिनलाई एकदमै हिसाबले इग्नोर गरेको होइन, क्रमशः अरू विषयहरू पनि उठ्छन् र सँगसँगै तर सुस्ताको कुरा किन सेलाइरहेछ? होइन, सेलाएको छैन, त्यहाँका जनताहरू उठिरहनु भएको छ, हाम्रो पार्टीले पनि त्यो कुराहरू जनता उठे तर नेताहरू निदाए सुते भन्ने छ होइन, हामीले पनि उठाइरहेका छौँ नि। किन त्यो मात्रै कुरा भएन, ओभरअलमा हामीले सम्पूर्ण मिचिएका जग्गा जमिन, हाम्रो जो राष्ट्रिय सम्प्रभुतासँग जोडिएका कुरा छन्, नेसनल सोभरेन्टीसँग, र यो नेसनालिटीको मामलामा हामी सबै एक ठाउँमा भएर कूटनीतिक तवरले समस्याको समाधान गर्ने दिशामा अब हामी अग्रसर हुनुपर्छ। त्यसमा कुनै पनि अब राष्ट्रिय राजनीतिमा असमझदारी राख्नुपर्ने आवश्यकता छैन। ब्रोडर नेसनल युनिटी र कन्सेन्सस डेभलप गरेर हामी जानुपर्ने हुन्छ। यो चाहिँ सैद्धान्तिक भयो, भाषण वक्तव्यबाजी मात्रै भयो, तर जहाँ सुस्ता मिचिएको छ त्यो ठाउँको आवाज अहिले राष्ट्रिय स्तरमा उठाउन सकिएको छैन। तपाईँहरू जस्तो युवा र सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्यहरू पनि किन मौन, किन आँखा चिम्लेको? मेरो प्रश्न त्यहाँ होइन, हामी मौन छैनौँ, किन हामीले जिल्लामा विभिन्न कार्यक्रमहरू पनि गरेका छौँ। सीमाविदहरू हाम्रो जिल्लामा जानुभयो, कुरा राख्नुभयो
होइन, मिचिएको जमिनको बारेमा कुरा गर्नुभयो। हामीले यो जमिन फिर्ता ल्याउनको निम्ति प्रयत्न गर्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ, सरकारलाई पनि दबाब दिनुपर्छ, पार्टीलाई दबाब दिनुपर्छ, नागरिक समाज जागरुक हुनुपर्छ, त्यही सुस्तामा बस्नुभएका नागरिकहरू चाहिँ उठ्नुपर्छ भनेर हामीले भनिरहेकै छौँ। तर पछिल्लो समय हामीले राज्यलाई सतर्क गराउने, झस्काउने र इन्डियालाई दबाब दिने ढङ्गले चाहिँ काहीँ पनि दबावमूलक कार्यक्रमहरू वा आवाज उठा त काहीँ देखेको छैन पछिल्लो समय हामीले त। होइन, अहिले के त्यसको बारेमा जुलुस भएका छन्, हेर्नुहोस्, अन्तर्क्रियाहरू भएका छन्, ज्ञापन पत्रहरू सरकारलाई बुझाइएका छन्, विभिन्न राजनीतिक दलहरूलाई त्यो मुद्दा जीवितै छ एकदम बिल्कुल जीवित मात्रै होइन, यो ज्वलन्त रूपमा छन् र राष्ट्रियताको मुद्दा जहिले पनि ज्वलन्त नै रहन्छ, मेजर इस्युकै रूपमा रहन्छ। हामी समयको अन्तिममा छौँ, सरकारलाई अन्तिममा दिनुपर्ने सुझाव के छ? अब यो सरकार स्थिरताको दिशामा अलिकति बिचमा अलिकति अल्मलिएको थियो, अलिकति चाहिँ अल्झिएको जस्तो चाहिँ देखिन्थ्यो। कस्तो बेलामा अल्झियो भने अत्यन्तै महत्त्वपूर्ण समयमा जसलाई अल्झाइयो अथवा अल्झियो, अब जे भयो यसरी छ। एउटा यसबाट मुक्ति पाएर चाहिँ देश चाहिँ अगाडि बढ्नुपर्छ, सरकार अगाडि बढ्नुपर्छ, राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ र बृहत्तर राष्ट्रिय एकता र राष्ट्रियताको सम्वर्धन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र हामी सङ्घीयताको यो लागू भइसकेपछिको यो किसिमको चाहिँ जननिर्वाचित प्रथम सरकार हो। अनि त्यसले गर्दाखेरि अबको 2-2.5 वर्षपछि हामी अर्को आम चुनावमा जानेछौँ। एउटा चाहिँ प्रश्न उठिरहेको छ, एकदम चाहिँ खर्चिलो भइरहेको छ यो भनेर भनिरहेछौँ। प्राकृतिक विपदहरू चाहिँ एकदम बढिरहेको छ। अब हामीले कुनै पनि विकास निर्माणका कामहरू गर्दाखेरि प्रत्येक स्थानीय निकायलाई चाहिँ भन्ने चाहिँ एकदम बलियो बनाउने भनेका छौँ। त्यहाँ डोजरको अब आतङ्क भन्दाखेरि अलिकति नराम्रो सुन्नेला। प्रत्येक ठाउँमा गएर बिना चाहिँ यो वातावरणीय अध्ययन गरिकन जहाँ चाहिँ अब 45 डिग्री 90 डिग्री गरेर चाहिँ पाहाडमा चाहिँ बाटो खन्ने त्यस्तो गर्ने ती कामहरू हाम्रो भइरहेको छ। यो पनि हाम्रो चाहिँ जनजीविकासँग जनतासँग चाहिँ डाइरेक्टली यो जोडिएको विषय भएको हुँदा यी विषयहरूलाई हामी राजनीतिक कुराहरूमा मात्र चाहिँ अलमल भइरहने, तर हाम्रो यतातिरको चाहिँ अरू पाटोहरू एकदम बिग्रिरहने, खस्किँदै रहने, त्यसमा क्षय भइरहने भयो भनेदेखि त्यसले चाहिँ हामीले गरेको केही हुन्न। त्यसले गर्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको जुन चाहिँ नारा छ यसलाई चाहिँ सार्थक रूपमा यो कुनै सरकारको पार्टी विशेषको मात्रै अब रह्यो म चाहिँ भन्दैन, यो सबै पार्टीको चाहिँ नाराहरू बन्नुपर्छ। आम निर्वाचनपछि जो सरकार आउला यो सबैको मुद्दा बन्नुपर्छ र हामीले हाम्रो जीवनकालमा नै त्यसको केही अंश चाहिँ यसो भोग चलन गर्न पायौँ, देख्न पायौँ भन्ने बल्ल चाहिँ त्यहाँनिर हुने हो। त्यसले गर्दाखेरि देशमा अहिले समग्र रूपमा अगाडि बढ्नुपर्छ, राम्रा लक्षणहरू चाहिँ यसमा प्राप्त हुन सकुन्, म यही सुझाव दिन चाहन्छु। समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा आज हामीले नेकपाभित्रको विवाद कसरी सुल्झेला भन्ने सन्दर्भमा हामीले दुईजना अतिथिसँग जानकारी लिने प्रयास गऱ्यौँ भने अर्को विषय नेकपाभित्र जो सत्तारूढ दल नेकपाभित्रको लामो विवादले अहिले राष्ट्रिय मुद्दाहरू ओझेलमा परे कि भन्ने सन्दर्भमा पनि हामीले चिन्तन गर्ने प्रयास गऱ्यौँ। यो विषयमा आज हामीसँग नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारी र त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर मोतीलाल शर्मासँग आज हामीले जान्ने, बुझ्ने र सरकारलाई सुझाव दिने प्रयास गऱ्यौँ। यिनै सन्दर्भको साथ, यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।